हेलो एभ्रिवान, कपन इन्स्टिट्युटको च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी पढ्न जाँदैछौँ फाइनल अकाउन्ट, जसलाई नेपालीमा अन्तिम खाता पनि भनिन्छ। आज फाइनल अकाउन्ट हामी एकदमै बेसबाट पढ्छौँ है त। सपोज तपाईहरुले कुनै बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेसको मोटो टार्गेट भने के हो? नाफा कमाउने हुन्छ, प्रॉफिट बुक गर्ने हुन्छ। तर सुरु गरेको सबै बिजनेस चाहिँ प्रॉफिट नै हुन्छ भने छैन। बिजनेस गरिसकेपछि नोक्सान यानी कि लस पनि बेहोर्नु पर्ने हुन्छ। त्यसैगरी कुनै पनि कम्पनीले एक वर्षमा या कुनै उसको स्पेसिफिक पिरियडमा कति कमायो हैन, कति खर्च गर्यो, कति त्यसको सम्पत्ति छ, एसेट्स छ, लायबिलिटिज कति तिर्न बाँकी छ, त्यो सम्पूर्ण फाइनान्शियल पोजिसन चाहिँ फाइनल अकाउन्टले देखाइदिन्छ। त्यो भएर फाइनल अकाउन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। अब फाइनल अकाउन्टको चाहिँ म अब प्रोसेस भनिदिन्छु सुरुमा है त। फर्स्टमा फाइनल अकाउन्ट बनाउनलाई स्टेप 1 भनेको ट्रेडिङ अकाउन्ट बनाउनुपर्छ। ट्रेडिङ अकाउन्ट बनाउनुपर्छ। ट्रेडिङ अकाउन्टलाई नेपालीमा व्यापार खाता पनि भनिन्छ। अब ट्रेडिङ अकाउन्ट किन बनाइन्छ भन्दाखेरि टु डिटरमाइन ग्रस प्रॉफिट और ग्रस लस। अब ट्रेडिङ अकाउन्ट कसैले एक्जाममा चाहिँ हामी घोकिरहनु परेन। कसैलाई एक्जाममा व्हाट इज ट्रेडिङ अकाउन्ट भने ट्रेडिङ अकाउन्ट इज द फर्स्ट स्टेप अफ फाइनल अकाउन्ट अनि व्हिच इज प्रिपेयर्ड किन बनाइन्छ? व्हिच इज प्रिपेयर्ड टु डिटरमाइन ग्रस प्रॉफिट और ग्रस लस। कुल नाफा छ कि कुल नोक्सान, ग्रस प्रॉफिटलाई नेपालीमा कुल नाफा भनिन्छ है त। ग्रस प्रॉफिट छ कि ग्रस लस छ भनेर थाहा पाउनलाई ट्रेडिङ अकाउन्ट बनाइने रहेछ स्टेप 1 फाइनल अकाउन्टको। त्यसैगरी यो बनाइसकेपछि स्टेप 2 हुन्छ प्रॉफिट एन्ड लस अकाउन्ट। ट्रेडिङ अकाउन्टलाई नेपालीमा व्यापार खाता भनिन्छ भने प्रॉफिट एन्ड लस अकाउन्टलाई नेपालीमा नाफा नोक्सान खाता भनिन्छ। यो चाहिँ किन बनाइन्छ भन्दाखेरि टु डिटरमाइन नेट प्रॉफिट और नेट लस। अब ट्रेडिङ अकाउन्ट त ग्रस प्रॉफिट अथवा ग्रस लसको लागि थियो। अब कसैले व्हाट इज प्रॉफिट एन्ड लस अकाउन्ट भने चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट इज द सेकेन्ड स्टेप अफ फाइनल अकाउन्ट। फाइनल अकाउन्टको सेकेन्ड स्टेप हो व्हिच इज प्रिपेयर्ड किन बनाइन्छ? टु डिटरमाइन नेट प्रॉफिट और नेट लस हैन। ग्रस प्रॉफिटलाई नेपालीमा कुल नाफा भनिन्थ्यो, नेट प्रॉफिटलाई नेपालीमा खुद नाफा भनिन्छ। नेट प्रॉफिट थियो कि नेट लस छ भनेर प्रॉफिट एन्ड लस अकाउन्ट बनाइसकेपछि थाहा पाइन्छ। त्यस्तै स्टेप 3 छ। स्टेप 3 मा बनाउनु पर्छ ब्यालेन्स सिट। ब्यालेन्स सिटलाई चाहिँ नेपालीमा वाचलात भनिन्छ है त। अनि ग्रेड 12 को स्टुडेन्टहरूले चाहिँ यो प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिटको बिचमा एउटा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्ने हुन्छ है त। ब्यालेन्स सिटमा चाहिँ क्यापिटल र लायबिलिटिज जोडेर एसेट्स बराबर हुनुपर्छ। सम्पत्ति इक्वल्स टु लायबिलिटिज भनेको कसैलाई तिर्न बाँकी दायित्व, क्यापिटल भनेको फर्स्टमा बिजनेस सुरु गर्दा लगाएको पैसा पुँजी। क्यापिटल लायबिलिटिज इक्वल्स टु एसेट्स यो हुनुपर्छ ब्यालेन्स सिटमा चाहिँ। सम्पत्ति इक्वल्स टु दायित्व र पुँजी यति हुनुपर्छ ब्यालेन्स सिटको लागि चाहिँ। यो तीनटा स्टेप, स्टेप 1, स्टेप 2 र स्टेप 3 किन बनाइन्छ भने थाहा भयो। स्टेप 1 भनेको ग्रस प्रॉफिट कि ग्रस लसको लागि, स्टेप 2 भनेको नेट प्रॉफिट कि नेट लसको लागि, अनि स्टेप 3 भनेको चाहिँ सम्पत्ति इक्वल्स टु दायित्व र पुँजी। यति गर्नलाई चाहिँ हामीले फाइनल अकाउन्टको यो चाहिँ प्रोसेस भयो। अब यहीँ पनि लेखिया छ फाइनल अकाउन्ट इज प्रिपेयर्ड टु सो द फाइनल रिजल्ट अफ अ कम्पनी। फाइनेन्शियल पोजिसन देखाइदिन्छ इन अ स्पेसिफिक पिरियड। अब धेरै जसो कम्पनीहरूले चाहिँ गर्ने भनेको एक वर्षमा कति कमायो, कति नोक्सान भयो त्यो सबै हेर्छ। त्यसैगरी नेपालमा धेरै चलेको चाहिँ आर्थिक वर्ष भन्छ है। आर्थिक वर्षलाई इंग्लिशमा फिस्कल इयर भनिन्छ
हाम्रो नेपालको फिस्कल इयर यानि कि आर्थिक वर्ष चाहिँ श्रावण 1 गतेबाट सुरु भएर असाढको मसान्त भनेको असाढको लास्टमा 30 छ कि 31 छ कि त्यहाँसम्म सुरु हुन्छ, त्यसलाई चाहिँ हाम्रो फिस्कल इयर आर्थिक वर्ष भनिन्छ। त्यही भएर आर्थिक वर्ष 2077-78 लेखिन्छ हैन, आर्थिक वर्ष 2020-21 त्यसरी लेखिन्छ। किन लेखिन्छ भन्दाखेरि आर्थिक वर्ष चाहिँ हाम्रो श्रावण 1 गतेबाट सुरु हुन्छ। सपोज 2077 को श्रावण 1 मा सुरु भएको थियो हैन, अब 1 वर्ष लाग्नलाई त 2077 मा रहने भयौँ त, अर्को 2078 को हामी असाढको लास्टसम्म हुने भयो। त्यही भएर 2077-78 भनिन्छ आर्थिक वर्ष। हाम्रो चाहिँ 1 वर्षमा त्यो आर्थिक वर्षमा कति चाहिँ नाफा नोक्सान गर्यो, कति चाहिँ यसको सम्पत्ति छ, कति दायित्व छ भनेर चेक गर्नलाई फाइनल अकाउन्ट बनाउने गर्छन् कम्पनीहरूले। ओके ल, अब हामी के को बारेमा चर्चा गर्दैछौँ भन्दाखेरि स्टेप 1 ट्रेडिङ अकाउन्टको बारेमा चर्चा गर्न जाँदैछौँ। यसको अब यही कुरा भइहाल्यो, मैले यसलाई जिस्टमा बनाइदिएँ। अब फाइनल अकाउन्ट कन्सिस्ट अफ ट्रेडिङ अकाउन्ट हैन, प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स सिट हामीले स्टेप वाइज छानिहाल्यौँ। त्यसपछि ट्रेडिङ अकाउन्ट सोज ग्रस प्रॉफिट और ग्रस लस, यहाँ थाहा पाइहाल्यो है। त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट सोज नेट प्रॉफिट और नेट लस, यहाँ थाहा पाइहाल्यो प्रॉफिट एन्ड लस अकाउन्ट। एन्ड ब्यालेन्स सिट इज प्रिपेयर्ड वास्लाट टु नो द पोजिसन अफ एसेट्स एन्ड लायबिलिटिज, सम्पत्ति र ऋण दायित्वको पोजिसन थाहा पाउनलाई ब्यालेन्स सिट बनाइन्छ। भनेपछि हामीले व्हाट इज फाइनल अकाउन्ट, व्हाट इज ट्रेडिङ अकाउन्ट, व्हाट इज प्रॉफिट एन्ड लस अकाउन्ट, व्हाट इज ब्यालेन्स सिट धेरै घोकिरहनु परेन। नर्मल फाइनेन्शियल फाइनल रिजल्ट देखाउन बनाइन्छ, त्यसकै लागि यसरी के कन्सिस्ट गर्छ फाइनल अकाउन्टले यसरी लेखिदिनु भयो भने याद गर्न पनि सजिलो हुन्छ थ्योरी पार्ट। ओके, अब आज चाहिँ हामी सुरुमा के गर्छौँ भन्दाखेरि एउटा ट्रेडिङ अकाउन्टको क्वेसन छ। पहिला छुट्टा छुट्टै, किनकि 10 को स्टुडेन्टहरूलाई चाहिँ के गर्ने गरेको छ भन्दाखेरि छुट्टा छुट्टै प्रॉफिट एन्ड लस अकाउन्ट छुट्टै, ब्यालेन्स सिट छुट्टै क्वेसन आउने गरेको छ। नभए फेरि 11-12 को क्वेसन हेर्नुहुन्छ भन्दाखेरि यो क्वेसनमा हेर्नु त पर्चेज रिटर्न भनेको यो साइडमा हुँदैन, उसले नै छुट्याइदिएको हुन्छ ट्रायल ब्यालेन्समा। पर्चेज रिटर्न भनेपछि यता साइडमा दिएको हुनसक्छ है। अब सपोज अब सेल्स रिटर्न भन्यो त डेबिटमा दिएको हुन्छ। अरू लेभलको 11-12 को हो भने चाहिँ ट्रायल ब्यालेन्स दिएको हुन्छ। डेबिटमा जाने कुरा डेबिटमै, क्रेडिटमा जाने कुरा क्रेडिटमै दिएको हुन्छ। जस्ट तपाईँहरूले छुट्याउनु पर्छ त्यसमा चाहिँ त्यो दिएको मध्ये, डेबिटमा दिएको मध्ये कुन ट्रेडिङ अकाउन्टमा जान्छ, कुन प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ, कुन ब्यालेन्स सिटमा जान्छ भनेर छुट्याउनु पर्ने हुन्छ। तर ग्रेड 10 मा चाहिँ कहिलेकाहीँ यसरी दिएको हुन्छ, छुट्टै ट्रेडिङ अकाउन्ट, छुट्टै प्रॉफिट एन्ड लस अकाउन्ट र छुट्टै ब्यालेन्स सिट। त्यही भएर हामीले सबैले समेट्ने गरी सुरुमा एउटा छुट्टै ट्रेडिङ अकाउन्ट बनाउँछौँ क्वेसन हेरेर, एउटा छुट्टै प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौँ, एउटा छुट्टै ब्यालेन्स सिट बनाउँछौँ, अनि लास्टमा तिनटैलाई एकैचोटि एउटै क्वेसनमा दिएको हुन्छ अनि हामीले छुट्याउनु पर्छ कुन ट्रेडिङमा जान्छ, कुन पिएलमा जान्छ, कुन पिएल भनेको प्रॉफिट एन्ड लस अकाउन्ट, अनि कुन ब्यालेन्स सिटमा जान्छ भनेर छुट्याउनु पर्ने हुन्छ। यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, तर फाइनल अकाउन्ट सिक्छु भन्नेलाई चाहिँ यो बेसबाट जान्छ है त। त्यही भएर यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। अब हामीले सुरु गर्दाखेरि सुरुमा ट्रेडिङ अकाउन्ट सुरु गरौँ है त। यो मेटिदिन्छु म। ओके, अब ट्रेडिङ अकाउन्टको यहाँ एउटा क्वेसन दिएको छ। क्वेसनमा के भनेको छ भन्दाखेरि प्रिपेयर ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्टको लाई नेपालीमा के भनिन्छ? व्यापार खाता। ट्रेडिङ अकाउन्ट अफ सुदीप कम्पनी एज अन 31/12 भनेको 2018 2018 को चाहिँ या डिसेम्बर या चैत्र डिसेम्बर 31 मा चाहिँ बना भनेको छ है। तर नेपालको मैले अघि भनिसकेँ, नेपालको प्राय कम्पनीहरूले बनाउने भनेको चाहिँ अब यो क्वेसनमा त हामीले बनाउने यो डेट, तर नेपालको प्राय कम्पनीहरूले बनाउने चाहिँ एउटा फिस्कल इयरको फाइनल अकाउन्ट बनाउँछन्। फिस्कल इयरलाई आर्थिक वर्ष भनिन्छ नेपालीमा, अनि आर्थिक वर्ष चाहिँ नेपालको श्रावण 1 गते सुरु भएर असाढको मसान्त या असाढको लास्टमा खतम हुन्छ है त। अब यहाँ चाहिँ हामीले जस्तो डेट दिएको छ त्यही अनुसार बनायौँ। एउटा हामीले आफै क्वेसन क्रिएट गरेका छौँ, एउटा यो क्वेसन हेरेर ट्रेडिङ अकाउन्ट बनाऊँ यानि कि व्यापार खाता बनाऊँ है त। सुरुमा ट्रेडिङ अकाउन्ट बना भनेपछि हामीले यहाँ लेख्नुपर्छ बिचमा ट्रेडिङ अकाउन्ट अफ विच कम्पनी ड्यास ड्यास, कुन कम्पनी छ? सुदीप कम्पनी।
सुदीप कम्पनी लेख्छौँ। त्यसपछि हामीले लेख्छौँ एज अन 31/12/2018। यदि डेट दिएको छैन भने फर द इयर इन डेट लेख्छौँ है त। अब त्यसपछि हामी फर्मेट बनाउँछौँ पार्टिकुलर्स अमाउन्ट particulars amount। ल अब हामीले यो ट्रेडिङ अकाउन्टमा ओके यो ट्रेडिङ अकाउन्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला के बुझ्नुपर्छ भन्दाखेरि यो साइड डेबिट साइड डिआर भनेको डेबिट रेकर्ड, यता सिआर क्रेडिट रेकर्ड, डेबिट र क्रेडिट। डेबिट साइडमा चाहिँ कस्तो राखिन्छ भन्दाखेरि एक्सपेन्सेसहरू खर्चहरूलाई चाहिँ डेबिट साइडमा राखिन्छ हैन, अनि इन्कमहरूलाई चाहिँ केमा राखिन्छ क्रेडिट साइडमा राखिन्छ। सुरुमा यो ट्रेडिङ अकाउन्टको यसको मैले हिसाब गर्नुभन्दा अगाडि म थोरै ट्रेडिङको डेबिटमा के जान्छ मेनली क्वेसनमा दिने धेरै जसो कुन रिपिटेड छ, अनि ट्रेडिङको क्रेडिटमा के जान्छ भनेर लेखाइदिन्छु है त। त्यो चाहिँ तपाईहरुले कपी गरेर राख्नु होला। ट्रेडिङको डेबिटमा सुरुमा फर्मेट है, कपी गरेर राख्दा पनि हुन्छ, फर्मेट मात्रै हो। ट्रेडिङको डेबिटमा प्राय जस्तो आउने भनेको COW काउ PC भनेर सम्झिने। के सम्झिने अरे COW काउ PC भनेर। सुरुमा यसको सल्भ गर्नुभन्दा अगाडि फर्मेट लेखाइदिन्छ है त। ट्रेडिङको डेबिटमा सुरुमा काउ PC भनेर सम्झिने सजिलो हुन्छ। COW काउ PC, C बाट क्यारिएज इनवार्ड, फिर क्यारिएज आउटवार्ड भने चाहिँ PL मा जान्छ है त। काउ PC भनेर सम्झिने, C बाट क्यारिएज इनवार्ड, O बाट ओपनिङ स्टक, W बाट वेजेस, P बाट पर्चेज, C बाट कस्टम ड्युटी। यसरी सम्झिने। ट्रेडिङ अकाउन्टको डेबिट भनेबित्तिकै के सम्झिने, प्राय रिपिट हुने क्वेसन काउ COW काउ PC भनेर सम्झिने। काउ PC मा C बाट क्यारिएज इनवार्ड, O बाट ओपनिङ स्टक, W बाट वेजेस, P बाट पर्चेज, C बाट कस्टम ड्युटी। त्यसै गरी ट्रेडिङको क्रेडिटमा प्राय जाने भनेको चाहिँ बाइ सेल्स। यदि सेल्स रिटर्न दिएको छ भने के हुन्छ, सेल्सबाट घट्छ है, अनि बाइ क्लोजिङ स्टक। ट्रेडिङको क्रेडिटमा प्राय जसो यही तीनटा कुरा जान्छ, सेल्स रिटर्न अनि क्लोजिङ स्टक। अनि कहिलेकाहीँ चाहिँ गुड लस्ट बाइ फायर भनेर पनि दिन्छ। गुड लस्ट बाइ फायर भनेर दियो भने पनि ट्रेडिङको क्रेडिटमा राखिन्छ। यसलाई फेरि यो गुड लस्ट बाइ फायरलाई पर्चेजसँग माइनस गर्दा पनि हुन्छ, अनि यो ट्रेडिङको क्रेडिटमा राख्दा पनि हुन्छ। मैले चाहिँ धेरै जस्तो ट्रेडिङको क्रेडिटमा राख्छु, तर कतिपय बुकहरूमा चाहिँ यो गुड लस्ट बाइ फायरलाई पर्चेजसँग लेस गरेको पनि हुन्छ है त। अब पर्चेज रिटर्न छ भने पनि पर्चेजसँग लेस गर्नु पर्यो, यसरी सम्झनु पर्यो ट्रेडिङको डेबिटमा के जान्छ, ट्रेडिङको क्रेडिटमा के जान्छ भनेर। यसै गरी यहाँ डेबिटमा अरू बेलामा कुनै बेला आउनेलाई चाहिँ यो कस्टम ड्युटी, सपोज क्यारिएज इनवार्ड भनेको बुझौँ फर्स्टमा है त। क्यारिएज इनवार्ड भनेको चाहिँ ढुवानी खर्च, भाडा हो। अब पहिला ट्रेडिङ अकाउन्टमा कस्तो कुराहरू जान्छ भनेर बुझौँ है त। ट्रेडिङ अकाउन्टमा चाहिँ म्यानुफ्याक्चर गर्दाखेरि लाग्ने खर्चहरू जान्छ डेबिट साइडमा है। म्यानुफ्याक्चर गर्दाखेरि या फ्याक्ट्रीमा लाग्ने खर्चहरू चाहिँ ट्रेडिङको डेबिटमा जान्छ भनेर बुझ्नु है त। कुनै पनि सामानहरू बनाउँदाखेरि सपोज कुनै चाउचाउ फ्याक्ट्रीले सिधै चाउचाउ बन्ने हो त होइन नि, त्यो चाउचाउ फ्याक्ट्रीमा त्यो चाउचाउ बनाउनलाई मटेरियल्सहरू लाग्छ नि, पिठोहरू चाहिन्छ, अन्य कुनै एक्सपेन्सेसहरू हुन्छ, त्यो भएर फ्याक्ट्रीमा जति एक्सपेन्सेस लाग्छ त्यो चाहिँ ट्रेडिङको डेबिटमा राख्ने रहेछ भनेर बुझ्नु ट्रेडिङ अकाउन्टमा है त। अब त्यसमध्ये
काउपिसी सम्झिहाल्नुभयो। अनि अरू बेलामा क्यारेज इनवार्ड भनेको कुनै पनि सामान सुरुमा फ्याक्ट्रीमा त ल्याउनु पऱ्यो नि त। अघि हामीले इक्जाम्पल दिएको जस्तै चाउचाउ फ्याक्ट्री छ भने सुरुमा पिठो ल्याउनु पऱ्यो। पिठो ल्याउँदाखेरि धेरै एकैचोटि फ्याक्ट्रीमा धेरै पिठो ल्याउँदाखेरि त्यहाँ ढुवानी खर्च लाग्छ होइन, ट्रान्सपोर्टेसन कस्ट लाग्छ, त्यसलाई चाहिँ क्यारिएज इनवार्ड भनिन्छ है त। अब अर्को चाहिँ फ्राइट पनि भन्न सकिन्छ है। यसको यो बाहेक अरू आउन सक्ने भनेको FREIGHT फ्राइट है। यसलाई चाहिँ अब त्यसपछि भनेको ओपनिङ स्टक भइहाल्यो। वेजेस भनेको नेपालीमा ज्याला, पर्चेज भनेको किन्नु, कस्टम ड्युटी भनेको चाहिँ कस्टम ड्युटी हुन्छ। अर्को सब इम्पोर्ट ड्युटी भनेर पनि बुझ्न सकिन्छ। यो सपोज यो कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, अक्ट्रोय आयो भने चाहिँ ट्रेडिङको डेबिटमा राख्नुपर्ने रहेछ। किनकि यिनीहरू भनेको चाहिँ के हो, भन्सारबाट हामीले जुन सामान इम्पोर्ट गर्छौँ नि, ल्याउँछौँ नि, त अर्को देशबाट हाम्रो देशमा ल्याउँदाखेरि त्यहाँ तिर्नुपर्ने ट्याक्सलाई चाहिँ कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, अक्ट्रोयहरू भनिने रहेछ। यिनीहरू चाहिँ ट्रेडिङको डेबिटमा जान्छ। यो प्राय रिपिट हुने चाहिँ काउपिसी, यो बाहेक फ्राइट पनि आउन सक्छ, इम्पोर्ट ड्युटी, अक्ट्रोयहरू, रोयल्टीहरू, रोयल्टी होइन, मोटिभ पावर, फ्युल, यस्तोहरू, फ्युलहरू, ग्यासहरू, यस्तो कुरा फ्याक्ट्रीमा हुने एक्सपेन्सेसहरू चाहिँ ट्रेडिङको डेबिटमा राख्ने। अनि ट्रेडिङको क्रेडिटमा तीनटा कुरा मात्रै, सेल्स रिटर्न र क्लोजिङ स्टक सम्झिने। अनि कहिलेकाहीँ चाहिँ गुड लस्ट बाई फायर भनेर सम्झिने। अनि गुड लस्ट बाई फायरलाई पर्चेजसँग माइनस गर्दा पनि हुन्छ, ट्रेडिङको क्रेडिटमा राख्दा पनि हुन्छ। ओके ल, अब यो फर्मेट सकिसकेपछि हामी यो क्वेसनको चाहिँ एउटा सल्भ गरौँ है त, ट्रेडिङ अकाउन्ट बनाऊँ है त। ओके ल हेरौँ। अब अहिलेको फर्मेट हामीलाई थाहा छ, ओपनिङ स्टक काउपिसीमा पर्यो। ओपनिङ स्टक भनेपछि अब यताबाट एक्सपेन्सेस भयो, डेबिट साइडमा 2 बाट सुरु गर्छौँ है। डेबिट साइडको लेख्दा हामी सधैँ 2 ओपनिङ स्टक 22,500। त्यसपछि दिएको छ पर्चेज रिटर्न। पर्चेज रिटर्न त हामीले केसँग लेस गर्नुपर्छ, पर्चेजसँग लेस गर्नुपर्छ। त्यही भएर सुरुमा हामीले 2 पर्चेज लेख्यौँ। पर्चेज पनि काउपिसीभित्र पऱ्यो नि होइन, 2 पर्चेज। अब म यसो हेर्छु, पर्चेज दिएको छ 3,75,000। यो 3,75,000 सिधै यहाँ लेख्दिनँ न, यो पर्चेजमा पर्चेज रिटर्न छ भने त लेस गर्नुपर्छ नि त। अनि यसो हेरेको यहाँनिर के छ, पर्चेज रिटर्न भनेर दिएको छ। त्यही भएर पर्चेजको अमाउन्ट सुरुमा हामी लेख्छौँ, सिधै यहाँ नलेखेर सुरुमा 3,75,000 भनेर यहाँ लेख्छौँ। ओके, अब यसपछि हामीले लेस गर्छौँ पर्चेज रिटर्न। पर्चेज रिटर्न कति दिएको छ, 45,000 भनेपछि अब 3,75,000 मा 45,000 चाहिँ लेस गर्नु पर्यो। भनेपछि तपाईँहरूले भनेपछि 3,30,000 आयो होला आई गेस है त। 375 मा भनेपछि 65, 55, 45, 35 अनि यो 30, 3,30,000 पर्चेजसँग हामीले पर्चेज रिटर्नलाई घटाउनुपर्छ है त। त्यसपछि के छ, अब सेल्स रिटर्न पनि पर्चेजसँग पर्चेज रिटर्न घट्छ भने सेल्ससँग चाहिँ अहिलेपछि सेल्स रिटर्न घटाउनुपर्छ, यसलाई अहिले नलेखौँ। त्यसपछि छ वेजेज। वेजेज पनि काउपिसीभित्र पर्यो, 2 वेजेज भनेर लेख्छौँ हामी 93,750 है त। त्यसपछि दिएको छ सेल्स। अब क्रेडिट साइडमा पर्चेजको काम भइसक्यो, सेल्स बाई सेल्स दिएको छ, बाई सेल्स दिएको छ हाम्रो। सेल्स भनेर सिधै यहाँ लेख्न पाइएन पहिले, ओके, सेल्स भनेर सिधै यहाँ लेख्न पाइएन, यसको भित्रपट्टि लेख्नु पर्यो 5,62,500
ओके, किन हामीले यहाँ नलेखेर यहाँ लेखेको, किनकि यसमा सेल्ससँग सेल्स रिटर्न घटाउनु पर्ने छ। यदि सेल्स रिटर्न दिएको थिएन भने चाहिँ सिधै यो अमाउन्ट यहाँ राख्थ्यौँ हामीले, है त। लेस सेल्स रिटर्न हाउ मच, 50,000। अब 5,62,500 मा 50,000 घटाउँदा कति हुन्छ, 5,12,500। अब सेल्स पछि छ क्यारेज इनवार्ड। क्यारेज इनवार्ड भनेको त काउपिसीमा पर्यो भनेपछि यहाँनिर टु क्यारिएज इनवार्ड हाउ मच, 10,000। त्यसपछि छ क्लोजिङ स्टक। ट्रेडिङको क्रेडिटमा जाने भनेको सेल्स रिटर्न र अब के हो, क्लोजिङ स्टक। क्लोजिङ स्टक कति छ, 50,000। ओके, अब डेबिटमा हामीले एक्सपेन्सेसहरू राख्यौँ, क्रेडिटमा हामीले इन्कमहरू राख्यौँ। अब इन्कम धेरै छ कि एक्सपेन्सेस धेरै छ चेक गरौँ कुनै पनि कम्पनीको, है त। ल यसो हेरौँ त। अब यता 5,12,500 छ, त्यसमा 50,000 जोड्दा 5,62,500 नै भयो यतापट्टि। यताको टोटल, है त। यसो रफमा तपाईँहरूले चाहिँ कपीमा गर्दै हुनुहुन्छ भने सुरुमा धेरै अमाउन्ट छ, यहाँ त थोरै छ, तर यदि धेरै अमाउन्ट छ भने चाहिँ झुक्किन्छ, यता धेरै छ कि यता धेरै छ कि थाहा छैन भने चाहिँ सुरुमा यहाँ लेखिनहाल्ने। ल सुरुमा पेन्सिलले रफमा लेख्ने माथितिर, अनि पछि मेटिदिने। 5,62,500 आए क्रेडिटमा। डेबिटमा हेरौँ, 22,500 प्लस 3,30,000 प्लस 93,750 प्लस 10,000 गर्दा यताको टोटल आयो 4,56,250। भनेपछि हाम्रो इन्कम धेरै भयो कि एक्सपेन्सेस धेरै भयो, क्रेडिट साइड इन्कम धेरै भयो भनेपछि जता धेर त्यतै हेर। यता धेरै छ, त्यही भएर यता 5,62,500 सधैँ टोटललाई डबल लाइनले यसरी बन्द गर्नुपर्छ। अब यता पनि जति धेरै छ त्यति नै लेख्नुपर्छ। यहाँ पनि 62,500 नै लेख्नुपर्छ। यहाँ पनि 5,62,500 नै लेख्यौँ। अब हाम्रो कम्पनीको एक्सपेन्सेस धेरै आएको कि इन्कम, एक्सपेन्सेस भन्दा इन्कम धेरै आयो, त्यही भएर प्रफिट भयो। त्यही प्रफिट छ कि लस थाहा पाउन त बनाएको नि हामीले ट्रेडिङ अकाउन्ट। अब प्रफिट के भयो, टु ग्रस प्रफिट सिडी भनेर लेखिन्छ। यहाँ एक लाइन छोडेको थियो हामीले, यदि यता नपुग्यो अब यता ग्रस लस हुन्थ्यो, यता पुगेन, त्यही भएर ग्रस प्रफिट सिडी 5,62,500 यो माइनस 4,56,250 गर्दा 1,06,250 चाहिँ ग्रस प्रफिट एन्सर आयो, सक्यो। अब यो चाहिँ हामीले, है त, यो चाहिँ बेसिकबाट ट्रेडिङ अकाउन्टको छुट्टै क्वेसन दिँदाखेरि छुट्टै बनायो, है त। अब यसपछि प्रफिट एन्ड लस अकाउन्टको एउटा छुट्टै क्वेसन दिएको हुन्छ, अनि एउटा सोल्युसन गरौँ, है त। ल प्रफिट एन्ड लस अकाउन्टको क्वेसन यहाँ रहेको छ। प्रफिट एन्ड लस अकाउन्टको क्वेसन हेरेर हामी एउटा सल्भ गरौँ, है त। यो क्वेसन दिएको छ, अनि प्रफिट एन्ड लस अकाउन्टको सुरुमा लेखौँ प्रफिट एन्ड लस अकाउन्ट अफ विच कम्पनी छ, यो चाहिँ टासी कम्पनी। यो चाहिँ छुट्टा छुट्टै, ट्रेडिङ छुट्टै, पिएल छुट्टै वाला क्वेसन गराउँदैछु है। डेट कहिले दिएको छ, एज अन 31 असाढ 2072 दिएको छ। ओके, अब हामीले सुरुमा बनाऊँ यसको फर्मेट, पार्टिकुलर्स अमाउन्ट, particulars amount
ल यसको पनि डेबिट साइड हुन्छ, यसको पनि क्रेडिट साइड। डेबिट साइड भनेको यो लेख्नु चाहिँ पर्दैन इक्जाममा, बुझ्नलाई है। यो चाहिँ डेबिट साइड भनेको एक्सपेन्सेसको साइड, यो साइड भनेको इन्कमको। अब ट्रेडिङमा नि त्यही भनेको थियो हामीले, प्रॉफिट एन्ड लस अकाउन्टमा पनि त्यही भन्दैछौँ। अब ट्रेडिङ र पिएलमा चाहिँ के फरक छ भन्दाखेरि ट्रेडिङ अकाउन्टमा चाहिँ हामीले कुनै पनि सामान म्यानुफ्याक्चरिङ गर्दाखेरि फ्याक्ट्रीमा लागेको खर्चहरू चाहिँ डेबिटमा हाल्थ्यौँ है त। अब तर पिएल अकाउन्टमा चाहिँ यहाँ चाहिँ अफिसमा लाग्ने खर्चहरू, सपोज हामीले त चाउचाउको इक्जाम्पल दिएको थियौँ। अब त्यो चाउचाउलाई फ्याक्ट्रीमा बनाउँदा पिठोहरू ल्याउनु पर्ने, अरू डाइरेक्ट एक्सपेन्सेसहरूको कुरा गरेका थियौँ ट्रेडिङमा। अब त्यो चाउचाउ एउटा फिनिस्ड गुड्स भयो, चाउचाउ बनिसक्यो, पिठोहरू यता मरमसला युज गरेर एउटा चाउचाउ रेडी भयो। अब त्यो चाउचाउ रेडी भएर बजारमा बेच्न जाँदासम्मलाई कति खर्च लाग्छ त डेबिट साइडमा। अब त्यहाँबाट कति इन्कम भयो चाहिँ क्रेडिट साइडमा चाहिँ अफिस एक्सपेन्सेसहरू डेबिटमा, अफिस इन्कमहरू चाहिँ क्रेडिटमा राख्ने है त। अब सुरु गरौँ यहाँबाट। सुरुमा ग्रस प्रफिट दिएको छ, त्यसलाई ग्रस प्रफिट दिएको छ। यो त हामीले ट्रेडिङ बनाउँदाखेरि आउँछ ग्रस प्रफिट। यो ग्रस प्रफिटलाई पहिला क्रेडिट साइडमा बाई ग्रस प्रफिट बिडी गर्छौँ। बिडी कति छ 20,000। ओके, यो ट्रेडिङको माथि चाहिँ फेरि डेबिट साइडमा जान्छ ग्रस प्रफिट बिडी, त्यसलाई नै तल ग्रस प्रफिट सिडी, यसलाई नै बिडी गर्दा पनि हुन्छ। यहाँनिर चाहिँ हामीले छुट्टा छुट्टै क्वेसन गर्दैछौँ। छुट्टा छुट्टै क्वेसनमा ग्रस प्रफिट भनेर दिएको छ, त्यही भएर यसलाई क्रेडिट साइडमा बाई ग्रस प्रफिट बिडी। त्यसपछि स्यालेरी दिएको छ, एक्सपेन्सेस टु स्यालेरी लेखेँ मैले। स्यालेरी कति 12,000। त्यसपछि रेन्ट दिएको छ, टु रेन्ट, यता टु यता बाई हुन्छ है। टु रेन्ट 2,500। यदि रेन्ट रिसिप्ट भनेको भए चाहिँ फेरि क्रेडिटमा जान्थ्यो है। रिसिप्ट भनेको त इन्कम क्रेडिटमा, एक्सपेन्सेस डेबिटमा। सेलिङ एक्सपेन्सेस भयो डेबिटमै, टु सेलिङ एक्सपेन्सेस हाउ मच 1,000। ब्याड डेट भनेको तपाईँहरूको कसैले पैसा दिन बाँकी थियो, त्यो मान्छे भाग्यो, त्यो भाग्यो भनेपछि त लस भयो। लस भनेपछि एक्सपेन्सेस एन्ड लसेस त सधैँ के हुन्छ डेबिट। टु ब्याड डेट 500। डिप्रिसिएसन भनेको कुनै पनि सम्पत्तिको भ्यालु घट्नु हैन। तपाईँको कुनै पनि सामान किन्नु भयो, तपाईँले आज गाडी किन्नुभयो सबै 4 लाखमा, अर्को वर्ष 4 लाखमै बिक्री हुँदैन त्यो गाडीको भ्यालु घट्छ, अनि भ्यालु घट्नुलाई नै के भनिन्छ डिप्रिसिएसन। डिप्रिसिएसन भनेको कुनै पनि सम्पत्तिको भ्यालु घट्नु हो भनेपछि यता हाम्रो लागि लस हो। लस भनेपछि केमा राख्छौँ डेबिटमा, टु डिप्रिसिएसन 1,500। फेरि घर जग्गाको चाहिँ भ्यालु बढ्छ नि, त्यसलाई चाहिँ एप्रिसिएसन भन्छ। एप्रिसिएसन त राम्रो हो, त्यही भएर क्रेडिटमा राख्थ्यौँ है। सक्यो। सन्ड्री इन्कम भनेको छ। इन्कम भन्ने बित्तिकै कुन साइडमा क्रेडिट साइडमा। हाउ मच 4,000। त्यसपछि डिस्काउन्ट अलाउड भनेको छ। कसैलाई तपाईँले डिस्काउन्ट दिनुभयो, केही सामान किन्दा अलाउ गर्न त दिनु हो नि त। कसैले सामान किन्दाखेरि डिस्काउन्ट दिनुभयो भने हामीलाई त घाटा हो नि त होइन, हामीलाई त एक लस हो नि त कसैलाई डिस्काउन्ट दिनु भनेको त। त्यही भएर कसैलाई डिस्काउन्ट अलाउ गर्नु भनेको लस हो। एक्सपेन्सेस एन्ड लसेस डेबिटमा, टु डिस्काउन्ट अलाउड 2,000। फेरि डिस्काउन्ट अलाउडको ठाउँमा यहाँ डिस्काउन्ट रिसिभ थियो भने चाहिँ क्रेडिटमा हुन्थ्यो, किनकि डिस्काउन्ट रिसिभ भनेको त हामीले डिस्काउन्ट पाएको हो। डिस्काउन्ट पाउनु त राम्रो, क्रेडिटमा हुन्थ्यो है। यहाँ चाहिँ डिस्काउन्ट दिएको हो, त्यही भएर अलाउड। स्टेसनरी एक्सपेन्सेस, स्टेसनरी सामानहरूमा स्टेसनरी हाउ मच 3,000। इन्ट्रेस्ट रिसिभ्ड, यता लेख्दा बाई लेख्नुपर्छ है, यता 2 लेखेको जस्तै इन्ट्रेस्ट रिसिभ्ड। इन्ट्रेस्ट रिसिभ भनेको 1,000। यो इन्ट्रेस्ट नि कहिले डेबिटमा हुन्छ कहिले क्रेडिटमा। जस्तै यहाँ इन्ट्रेस्ट रिसिभ भन्यो भनेपछि हामीले कतै ब्याङ्कमा पैसा राख्नु भएको थियो या कसैलाई दिनुभएको थियो, त्यसको हामीलाई ब्याज आयो, कसैलाई लोन दिएको, अनि ब्याज आउनु भनेको त हामीलाई इन्कम हुनु हो। त्यही भएर इन्ट्रेस्ट रिसिभ भन्यो भने क्रेडिटमा।
इन्ट्रेस्ट मात्रै भन्यो या इन्ट्रेस्ट पेड भन्यो भने त हामीले चाहिँ ऋणको ब्याज तिरेको हो नि त। पेड भने भए चाहिँ या इन्ट्रेस्ट मात्रै भने भए चाहिँ डेबिटमा जान्थ्यो। यहाँ रिसिभ भनेको छ त्यही भएर क्रेडिटमा गयो। त्यस्तै कमिसन मात्रै भने भए कमिसन पेड भने भए एक्सपेन्सेस हुन सक्थ्यो। तर यहाँ कमिसन रिसिभ भनेको छ त्यही भएर क्रेडिटमा बाई कमिसन रिसिभ्ड 2500। त्यसपछि क्यारियज आउटवार्ड भनेको क्यारियज इनवार्ड भनेको चाहिँ ट्रेडिङमा जान्छ। क्यारियज इनवार्ड भनेको त्यो फ्याक्ट्रीमा ढुवानी खर्च हो नि त। फ्याक्ट्रीमा कुनै सामान ल्याउँदाखेरि लागेको खर्च फ्याक्ट्रीमा ल्याउँदाखेरि त्यसलाई चाहिँ ट्रेडिङमा। अब क्यारियज आउटवार्ड भनेको त बनिसकेको सामान अब हामीले डेलिभर गर्ने, कतै डेलिभर गर्दाखेरि जति त्यहाँ ट्रान्सपोर्टेसन कस्ट लाग्छ, सामानहरू बेच्दाखेरि या अन्त पठाउँदाखेरि जति ट्रान्सपोर्टेसन कस्ट लाग्छ त्यसलाई क्यारियज आउटवार्ड भनिन्छ। क्यारियज इनवार्ड भने पनि एक्सपेन्सेस हो, क्यारियज आउटवार्ड भनेको पनि एक्सपेन्सेस हो। दुवै डेबिटमै हुन्छ, तर फरक चाहिँ क्यारियज इनवार्ड ट्रेडिङको डेबिटमा हुन्छ, क्यारियज आउटवार्ड प्रॉफिट एन्ड लसको डेबिटमा हुन्छ। क्यारियज आउटवार्ड हाउ मच 1000। अब यहाँ नि ट्रेडिङकै जस्तै हैन, ट्रेडिङ अकाउन्ट चाहिँ ग्रस प्रॉफिट कि ग्रस लस थाहा पाउन पत्ता लगाउँथ्यौँ। अब प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ नेट प्रॉफिट हो कि नेट लस थाहा पाउनलाई। यहाँ पनि जता धेर त्यतै हेर, एक लाइन छोडेको छु। यता पैसा पुगेन भने टु नेट प्रॉफिट, यता पैसा पुगेन भने बाई नेट लस। अब क्याल्कुलेट गर्न थालौँ है त। पहिला क्रेडिट साइडदेखि गरौँ। यता 20000, 24000, 25000, 26, 27500 यहाँनिर है। यहाँनिर 27500 आयो। ओके, यता पनि गरौँ। 12, 13, 14000, 15000, 16000, 17000, 18, 19, 20, 21, 22, 23500। यता आयो 23500, यता आयो 27500, यता आयो 23500। कता धेरै आयो? क्रेडिटमा धेरै आयो। जता धेर त्यतै हेर, यता आयो त्यही भएर यता 27500 लेख्यौँ। अनि टोटललाई सधैँ डबल लाइनले अन्डरलाइन गर्ने है। यहाँ पनि 27500 लेख्यौँ, धेरै। अब पैसा इन्कम धेरै भयो कि एक्सपेन्सेस धेरै भयो? यहाँ पक्कै पनि इन्कम धेरै भयो। अनि एक्सपेन्सेस भन्दा इन्कम धेरै भएपछि प्रॉफिट हुन्छ कि लस? प्रॉफिट हुन्छ, इन्कम धेरै भएपछि। यता पैसा पुगेन, एक लाइन छोडेको थियौँ, टु नेट प्रॉफिट सिडी क्यारी डाउन गरेको ल। 27500 मा 23500 घटाउँदा कति हुन्छ? 4000। 4000 आयो नेट प्रॉफिट। यही हो प्रॉफिट एन्ड लस अकाउन्ट। अब एउटा ब्यालेन्स सिट गर्छौँ हामी। अब एउटा ब्यालेन्स सिटको क्वेसन आओस् न ल। यहाँनिर एउटा ब्यालेन्स सिटको क्वेसन रहेको छ है त। अब ब्यालेन्स सिटको यो क्वेसन हेरेर एउटा प्रब्लम सल्भ गरौँ है त। सुरुमा लेख्छौँ हामी, ब्यालेन्स सिट बना भनेको छ फ्रम द फलोइङ पार्टिकुलर्स अफ रबिना कम्पनी प्रिपेयर ब्यालेन्स सिट एज अन 31 चैत्र। हामी यहाँ लेख्छौँ ब्यालेन्स सिट अफ वास्लात, नेपालीमा कुन कम्पनी? रबिना कम्पनी। डेट कहिले भनेको छ? एज अन 31 चैत्र। अब उसले चाहिँ 1 इयरको बनायो, वैशाखबाट चैत्रमा सकाउने गऱ्यो उसले चाहिँ फिसका उसको चाहिँ, या कुनै उसको चाहिँ फाइनेन्सियल पिरियड चाहिँ उसले चाहिँ वैशाखबाट चैत्रसम्मको बनाएछ। त्यही भएर उसले चैत्रमा बनायो ब्यालेन्स सिट। नभए चाहिँ प्राय कम्पनी नेपालको चाहिँ कहिले बनाउनु पर्छ अरे? श्रावण 1 बाट सुरु भएर असाढको लास्टमा सकिन्छ फिस्कल इयर, त्यतिखेर बनाउँछन्। त्यो चाहिँ कम्पनीमा आफ्नो रुल्स हुन्छ कम्पनी अनुसारले। यो कम्पनीले चाहिँ चैत्र लास्टमा ब्यालेन्स सिट बनाउँदैछ है त। अब ब्यालेन्स सिटमा चाहिँ त्यस्तो पार्टिकुलर अमाउन्ट लेख्न पाइँदैन। यहाँ चाहिँ यसको फर्मेट चाहिँ हुन्छ क्यापिटल स्ल्यास लायबिलिटिज अमाउन्ट एसेट्स अमाउन्ट हुन्छ। ओके, त्यही भएर एएमटी लेख्दा पनि हुन्छ। त्यही भएर यसमा चाहिँ 2 र यता 2 यता बाई लेख्नु पर्थ्यो नि ट्रेडिङ र पिएल अकाउन्टमा, यहाँ चाहिँ परेन है त। अब यहाँनिर चाहिँ अब तपाईँलाई लायबिलिटी एस छुटेछ। अब यतापट्टि
बुझ्नै पर्ने भने उल्टो हुन्छ भन्ने बुझ्ने है। ब्यालेन्स सिट चाहिँ यता क्रेडिट साइड, एसेट्स भनेको यता चाहिँ डेबिट साइड हुन्छ भनेर बुझ्ने। ल ब्यालेन्स सिटको एउटा नियम चाहिँ के हो भन्दाखेरि यो र यो अब बराबर आउनुपर्छ। यसको नियम भनेको चाहिँ क्यापिटल लायबिलिटी साइड र एसेट साइड बराबर आउनुपर्छ। अब यसमा एसेट्स भनेको सम्पत्तिहरू खोजेर यतापट्टि राख्ने, लायबिलिटीहरू खोजेर यता राख्ने। सम्पत्तिहरू खोज्न थालौँ। क्यापिटल लायबिलिटी हो सन्ड्री डेप्टर्स। सन्ड्री डेप्टर्स भनेको तपाईँले कसैलाई पैसा दिएको, कसैलाई तपाईँले लोन दिनुभएको छ भने त त्यो पैसा ढिलो चाँडो आउँछ, त्यही भएर त्यो हाम्रो के भयो एसेट सम्पत्ति भयो डेप्टर्स। यसमा चाहिँ टु र बाई लेख्नु पर्दैन है। सन्ड्री डेप्टर्स, सन्ड्री डेप्टर्स कति छ 15,000। ओके, त्यसपछि सम्पत्तिहरू खोजौँ है त। क्यास इन ह्यान्ड, क्यास छ, क्यास त तपाईँको के हो सम्पत्ति हो, यो त नर्मल छ। क्यास इन ह्यान्ड 4,000। ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट भनेको लायबिलिटी हो। अहिले किन लायबिलिटी हो अहिले पछि बुझाउँछ त यहाँनिर। सन्ड्री क्रेडिटर्स पनि लायबिलिटी भयो। रिजर्भहरू सबै लायबिलिटी हुन्छ। बिल्डिङ, बिल्डिङ भनेको त तपाईँको सम्पत्ति हो। बिल्डिङ कतिको रहेछ 30,000। त्यसपछि फर्निचर, तपाईँसँग फर्निचर छ भन्नुको मतलब फर्निचर तपाईँको के हो सम्पत्ति हो। फर्निचर कतिको रहेछ तपाईँसँग 12,500 को। त्यसपछि क्यास एट ब्याङ्क, क्यास ह्यान्डमा भए पनि ब्याङ्कमा भए पनि तपाईँको त्यो सम्पत्ति हो, त्यही भएर एसेट्समा राखौँ 7,500। त्यसपछि बिल्स रिसिभेबल, कहीँबाट पैसा आउन बाँकी छ भनेपछि त्यो हाम्रो के हो सम्पत्ति हो, ढिलो चाँडो आउँछ त्यो। बिल्स रिसिभेबल हाउ मच 4,500। त्यसपछि दिएको छ क्लोजिङ स्टक, हाम्रो स्टकको सामा हाम्रो सम्पत्ति हो। क्लोजिङ स्टक दिएको छ 3,500। अब नेट प्रफिट त क्यापिटलसँग एड हुन्छ। ल हामीले सम्पत्तिहरू यहाँबाट छानेर राख्यौँ। अब लायबिलिटीहरू छानौँ है त। सुरुमा क्यापिटल दिएको छ। क्यापिटलमा चाहिँ सधैँ ध्यान दिनुपर्ने, क्यापिटल भनेको सुरुमा बिजनेस सुरु गर्दाखेरि लगाएको पैसा। क्यापिटल नेपालीमा पुँजी पनि भनिन्छ है। क्यापिटल, क्यापिटल सिधै यहाँ लेख्न पाइँदैन, ध्यान दिनुपर्छ। यदि क्यापिटलमा नेट प्रफिट छ भने एड गर्नुपर्छ, यदि क्यापिटलमा नेट लस छ भने लेस गर्नुपर्छ। क्यापिटलमा यदि ड्रइङ छ भने त्यो ड्रइङ पनि क्यापिटलबाट के गर्नुपर्छ लेस गर्नुपर्छ। यहाँनिर क्यापिटल सिधै यहाँ लेख्न पाइएन, मैले यहाँ लेखेँ क्यापिटल 40,000। किन? किनकि नेट प्रफिट दिएको छ, क्यापिटलसँग के गर्नुपर्छ एड नेट प्रफिट। हाउ मच गाइज 20,500। 40, 50, 60, 60,500। अब हेरौँ अरू लायबिलिटीहरू। डेप्टर एसेटसँग गइसक्यो, यो एसेटसँग गइसक्यो। ब्याङ्क ओभरड्राफ्ट लायबिलिटी हो। ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट किन लायबिलिटी भयो भन्दाखेरि ब्याङ्क ओभरड्राफ्ट भनेको तपाईँको ब्याङ्कमा सपोज 1 लाख रुपियाँ छ है, 1 लाख रुपियाँ छ, तर ब्याङ्कले यदि तपाईँलाई ट्रस्ट गर्छ भने अनि तपाईँलाई चाहियो सपोज 1,25,000 चाहिएको छ, तर ब्याङ्कमा तपाईँको भनेको पैसा 1 लाखको मात्रै छ भनेपछि तपाईँले यदि ब्याङ्कले तपाईँलाई ट्रस्ट गर्छ भने तपाईँलाई 1 लाखको सट्टा 1,25,000 ऋण दिन्छ। ओके, 1,25,000 झिक्न दिन्छ। तपाईँसँग आफूसँग ब्याङ्कमा भएको पैसा त 1 लाख मात्रै हो, 25,000 त बढी आयो नि, त्यो बढी आएकोलाई चाहिँ ब्याङ्क ओभरड्राफ्ट भनिन्छ है त। त्यो अब 25,000 ढिलो चाँडो ब्याङ्कलाई तिर्नुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर त्यसलाई चाहिँ के भनिन्छ लायबिलिटिज, तिर्न बाँकी ब्याङ्क ओभरड्राफ्ट 8,500। सन्ड्री क्रेडिटर्स, डेप्टर भनेको कोहीबाट पैसा आउन बाँकी, त्यस्तै क्रेडिटर्स भनेको कसैलाई तिर्न बाँकी। तिर्न बाँकी भनेपछि लायबिलिटी। सन्ड्री क्रेडिटर्स हाउ मच 3,500। त्यसपछि रिजर्भ, सबै रिजर्भ फन्डहरू रिजर्भहरू सबै लायबिलिटी हुन्छ। रिजर्भ 4,500।
बिल्डिङ एसेट्समा गइसक्यो, फर्निचर एसेट्समा, क्यास एसेट्समा, रिसिभेबल एसेट्समा, क्लोजिङ स्टक एसेट्समा गइसक्यो, नेट प्रॉफिट क्यापिटलसँग एड भइसक्यो, सक्यो, सबै राखियो। अब ब्यालेन्स सिटको रुल्स भनेको यो साइड र यो साइड के हुनुपर्छ, बराबर आउनुपर्छ। चेक गरौँ है त, बराबर आएन भने हाम्रो हिसाब बिग्रियो भनेर बुझ्नुपर्छ है त। अब चेक गरौँ, सर्र जोडौँ। यता 15,000 प्लस 4,000 ले 19,000 प्लस 30,000 प्लस 12,500 प्लस 7,500 प्लस 4,500 प्लस 3,500 गर्दा यता आयो 77,000। यो टोटललाई चाहिँ दुई लाइनले अन्डरलाइन गर्नुपर्छ। यता पनि 77,000 नै आउनुपर्छ है, किनकि क्यापिटल लायबिलिटिज र एसेट्स बराबर आउनुपर्छ। यता 60,500 छ यहाँ, प्लस 8,500 प्लस 3,500 प्लस 4,500 गर्दा यता पनि आयो 77,000। यो भनेपछि हाम्रो ब्यालेन्स सिट मिल्यो भनेर बुझ्ने। ओके, आज हामीले एउटा ट्रेडिङ अकाउन्ट गऱ्यौँ, एउटा प्रॉफिट एन्ड लस अकाउन्ट गऱ्यौँ, एउटा ब्यालेन्स सिट गऱ्यौँ। अब एकैचोटि गर्दाखेरि चाहिँ यो लामो भिडियो हुन्छ जस्तो छ, त्यही भएर हामी अब अर्को भिडियोमा चाहिँ यदि एडिसनल इन्फर्मेसन एडजस्टमेन्टमा दिएको कुरा एउटै क्वेसनमा दिएको हुन्छ, त्यहाँनिर ट्रेडिङ बनाउनु, एउटै क्वेसन हेरेर ट्रेडिङ पिएल ब्यालेन्स सिट बनाउनु भने हुन्छ, एडिसनल इन्फर्मेसनमा पनि केही कुराहरू दिएको हुन्छ, त्यो भिडियो चाहिँ हामी अर्को भिडियोमा निकाल्छौँ त्यो कुराहरू समेटेर है त। आजलाई चाहिँ यो भिडियो यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नु, कमेन्ट गरिदिनु अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु। ओके, थ्याङ्क यू, नमस्कार सबैजनालाई, सी यू।